Hello guys, welcome to my channel. It's me Alisha and today's video is about how to make sanitary pads at home. हामीले घरमा बनाएको कपडाको प्याड चाहिँ यस्तो हुन्छ। यो चाहिँ मैले घरमै बनाएको हो। यो कपडाको प्याडको चाहिँ धेरै फाइदाहरू हुन्छ। एक त यो रियुजेबल भयो, हामीले एकचोटि यसलाई युज गरिसकेपछि राम्रोसँग धोएर घाममा सुकाएर फेरि युज गर्न सक्छौं। त्यसले गर्दाखेरि चाहिँ बारम्बार डिस्पोज गर्नुपर्ने समस्या भएन, इन्भाइरोमेन्ट फ्रेन्डली पनि भयो। अनि अर्को भनेको चाहिँ यो धेरै समयसम्म टिक्छ पनि। हामी यसलाई 2 वर्षसम्म युज गर्न सक्छौं राम्रोसँग धुँदै सुकाउँदै युज गर्यो भने। र यसमा केही केमिकलहरू पनि युज हुँदैन अरु प्याडमा जस्तो जुन हामीले किनेर लगाउँछौं। सो यो सेफ पनि भयो त्यो कारणले गर्दाखेरि चाहिँ। घरमा प्याड बनाउँदाखेरि चाहिँ के सामान चाहिन्छ भनेर हेरौं। सुरुमा त कपडा भयो। कपडा सिलेक्सन गर्दाखेरि चाहिँ एकदमै केयरफुल हुन पर्छ, किनभने जस्तो पाए त्यस्तै कपडाले प्याड बनाउनु हुँदैन। प्याड बनाउँदाखेरि एकदमै सफ्ट, रङ नजाने, नतन्किने र पानी सोच्ने खालको कपडा युज गर्नुपर्छ। त्यसको लागि चाहिँ कटनको वा फ्ल्याटनको कपडा चाहिँ बेस्ट हुन्छ। आज चाहिँ मैले आउटर कभरको लागि चाहिँ यो प्रिन्टेड फ्ल्याटनको कपडा लिएको छु र भित्रको इनर कोरको लागि चाहिँ यो प्लेन कटनको कपडा लिएको छु। त्यस्तै हामीलाई एउटा पेपर चाहिन्छ, यो चाहिँ आउटलाइन कोर्नको लागि हो। त्यस्तै एउटा स्केल चाहिन्छ मेजर गर्नको लागि, कैंची, अनि एउटा टिपटिपे बटन चाहिन्छ, यो चाहिँ एकदमै सानो छ। अनि सियो र धागो चाहिन्छ सिलाउनको लागि, मसँग यहाँ डिफ्रेन्ट कलरको धागो पनि छ। अनि कोर्नको लागि चाहिँ पेन, पेन्सिल अथवा मार्कर जे युज गरे पनि हुन्छ। फर्स्टमा चाहिँ यो पेपरलाई लिने, त्यसपछि यो पेपरलाई लिएर चाहिँ यो चाहिँ ठ्याक्क हाफ हुने गरेर चाहिँ यसलाई फोल्ड गर्ने यसरी। अब यो हाफ भयो, त्यसपछि यसलाई पनि अझ फेरि एकचोटि फोल्ड गर्ने र एउटा स्केल लिएर चाहिँ यसको लेन्थ चाहिँ यहाँ नाप्ने। यसलाई चाहिँ 14 सेन्टिमिटर हामीले नापेर यहाँ चिन्ह लगाउने। यो साइडमा चाहिँ हामी 10 सेन्टिमिटर नाप्ने। 10 सेन्टिमिटर नापेर चाहिँ चिन्ह लगाउने। अब बिस्तारै यो प्याडको चाहिँ आउटलाइन कोर्न थाल्ने। यहाँ यो आउटलाइन चाहिँ हामी हल्का हातले चाहिँ यस्तो आउटलाइन चाहिँ यहाँ कोर्न पर्छ। आउटलाइनलाई चाहिँ अब हामीले कैंचीले काट्ने। अब चाहिँ यो शेपमा चाहिँ हामी कपडालाई काट्छौं। कपडालाई चाहिँ उल्टो पारेर राख्ने, कोर्नलाई सजिलो हुन्छ। यसरी फोल्ड गरेर राख्यो भने चाहिँ एकैचोटि दुईटा निस्किन्छ र हामीलाई सजिलो हुन्छ। यसरी यसलाई राखेर चाहिँ यसको आउटलाइन चाहिँ कोर्ने। यसरी चाहिँ आउटलाइन कोर्ने र अब यो आउटलाइनलाई चाहिँ कैंचीले काट्ने। अब चाहिँ हाम्रो इनर कोरको यो भित्र राख्ने कपडा चाहिँ कटनको छ। यसमा चाहिँ यो लम्बाइ चाहिँ 24 सेन्टिमिटर जति लिने र यसको चौडाइ चाहिँ 8 सेन्टिमिटर जति चाहिँ मैले लिएको छु। हाम्रो यो साइज चाहिँ आफूलाई आफ्नै इच्छा अनुसार चाहिँ अलिकति घटाउन बढाउन पनि सकिन्छ। यो लेयर चाहिँ हाम्रो ब्लिडिङको फ्लो अनुसार चाहिँ हामीले लिन सक्छौं। मैले चाहिँ यो 6 वटा लेयर लिएको छु। मिडियम टु हेभी फ्लोलाई चाहिँ यो ठिक हुन्छ। अब चाहिँ हाम्रो यो अघि काटेको यसलाई चाहिँ यसरी राख्ने, उल्टो भाग चाहिँ आफूतिर फर्काएर र यो भित्रको कटनकोलाई चाहिँ यसरी बीचमा मिलाएर राख्ने। यसरी यसलाई राखिसकेपछि चाहिँ यसरी सियो धागो लिएर चाहिँ यो लेयर र यो लेयर एकैचोटि चाहिँ सिलाउने यति भरिमा।
अर्को कपडा जुन बाँकी छ त्यसलाई चाहिँ यसरी उल्टोपट्टि फर्काएर सुल्टो भाग चाहिँ आफूतिर फर्काएर यसरी राख्ने र फेरि यो सबै छेउछेउ भागहरू चाहिँ फेरि एकचोटि सिलाउने। यसरी वरिपरि सिलाउने र हामीले यसरी यो सिलाउँदाखेरि चाहिँ एउटा साइडमा चाहिँ खाली छोड्न पर्छ किनभने यसलाई उल्टाउन पर्छ। अब जुन हाम्रो यो खुला भाग छ यसलाई चाहिँ अब बाहिरबाट सिलाउने। यहाँ चाहिँ हामीले यसरी यो टिपटिपे बटन चाहिँ राख्नुपर्छ। यो टिपटिपे बटन सिलाउँदाखेरि चाहिँ हामीले एउटाको चाहिँ माथिपट्टि राख्ने अर्कोको चाहिँ यसरी तलपट्टि राखेर चाहिँ यसरी हुने गरी चाहिँ हामीले लगाउनुपर्छ। अब चाहिँ हामीले बटन पनि सिलाइसक्यौं र एउटा बटनको साइड चाहिँ तलपट्टि सिलाएको एउटा चाहिँ माथिपट्टि सिलाएर यो लगाउँदा चाहिँ यस्तो हुन्छ र यो होममेड क्लोथको स्यानिटरी प्याड चाहिँ रेडी भयो।